बुद्ध राजको श्रृङ्खलामा स्वागत छ सँगै छु म खेमराज रेग्मे चुनाव चुनाव पछिको मुलुक र कुन ढङ्गबाट कुन गतिबाट अगाडि बढिरहेको छ यो प्रत्येक नेपालीले देखेको विषय हो अपेक्षा के थियो र के भइरहेछ यो चर्को बहसको विषय बनेको छ यति बेला प्रतिपक्षमा बसेको नेपाली कङ्ग्रेस के गरिरहेको छ र उसको भूमिका कस्तो हुनुपर्ने हो र के भइरहेछ यी विविध सन्दर्भमा आज हामी छलफल गर्दैछौँ हामीसँग हुनुहुन्छ नेपाली कङ्ग्रेस बुटवल महानगरपालिकाका सभापति खेलराज पाण्डे आउनुहोस् यो कार्यक्रममा म उहाँलाई स्वागत गर्न चाहन्छु यहाँलाई स्वागत छ धन्यवाद सर के गरिरहेछ नेपाली कङ्ग्रेस यति बेला अब त खेमराजीले जुन प्रश्न सोध्नुभयो नेपाली कङ्ग्रेस के गरिरहेछ भन्ने विषयमा एउटा त नेपाली काङ्ग्रेस आफ्नै आन्तरिक छलफलमा व्यस्त छ दोस्रो नेपाली काङ्ग्रेस पर्खर हेरेको परिस्थितिमा छ त्यस कारणले नेपाली काङ्ग्रेसले के गरिराखेको छ भन्दा पनि अब नेपाली काङ्ग्रेस के गर्नेवाला छ त्यो महत्त्वपूर्ण विषय हो त्यस कारणले भर्खरै निर्वाचन सकिएको भन्ने जुन प्रश्न तपाईँले भन्नुभयो निर्वाचन सकिएको केही समय भइसक्यो र स्थानीय तहको निर्वाचनपछि स्थानीय इकाइहरूले र प्रदेशसभाले र केन्द्रले के गरिरहेको छ र कुन गन्तव्यतिर यिनीहरू लाग्दैछन् भन्ने बारेमा नेपाली काङ्ग्रेस अहिले पर्खर हेरेको परिस्थितिमा छ छिटो प्रतिक्रिया दिँदा हामीलाई काम गर्न दिएन भन्ने खालको एउटा विरोधाभासका कुराहरू आउने र प्रतिक्रिया नदिँदा नेपाली काङ्ग्रेस कहाँनिर छ भनेर जनताले खोज्ने जुन एउटा परिस्थिति छ त्यसैका बिचमा नेपाली काङ्ग्रेस रहेको जस्तै खेलराजी अहिले यति बेला मुलुकमा यातायात व्यवसायको सिन्डिकेटको चर्चा भइरहेको बेलामा काङ्ग्रेसभित्र पनि सिन्डिकेटको चर्चा विषय बन्यो यस्तो गुटगत राजनीति पार्टीभित्र किन हुन्छ सबै पार्टीमा गुटगत राजनीति हुन्छ तर त्यो गुटको व्यवस्थापन कसरी गर्ने भन्ने विषय हो हरेक पार्टीमा गुटगत राजनीति छ हिजो बुटोलकै महाधिवेशनमा नेकपा एमालेको बुटोलको महाधिवेशनमा झलनाथ खनालले सभापति पदमा जितिसकेपछि केपी ओलीजीको अवस्था के थियो तपाईँहरूले आफूलाई जानकारी छ यहाँका समस्त बुटोलवासीलाई जानकारी छ कि केपी ओलीको नाम निशान पनि हराएको थियो आज फेरि एमालेमा केपी ओली सभापति हुनुभयो झलनाथजी कहाँनिर हुनुहुन्छ खोजीको विषय बनेको छ नेपाली काङ्ग्रेसभित्र पनि तपाईँहरूले गुट छ भन्नुभएको छ त हामी स्वीकार्छौँ नेपाली काङ्ग्रेसभित्र गुट छन् गुट हुन्छ राजनीतिमा तर त्यो गुट पार्टीको हितका लागि पार्टीको राम्रो कामका लागि गुटहरू हुनुपर्छ गुटले गर्दा पार्टीभित्र सधैँ बल्झिने गरी पार्टी नै सिद्धिने गरी गुटले काम गर्नु हुँदैन गुटले पार्टीमा भएका एउटा पक्षबाट नहटाएका साथीलाई अर्को पक्षमा समावेश गर्ने र तिनलाई पनि पार्टीको मूलधारमा ल्याएर काम गर्ने परिस्थिति निर्माण गर्छ त्यसो भए जुन गुटगत राजनीति काङ्ग्रेसभित्र छ नेतृत्व वर्ग आफ्नो मनोमानित ढङ्गबाट अगाडि बढिरहेछ त्यो असाध्यै फाइदा गरेको छ होइन काङ्ग्रेसलाई यही बुझ्नु पर्यो त्यसो पनि होइन मैले अघि भने गुटगत राजनीतिभित्रका विशेषकहरूले नेपाली काङ्ग्रेस कसरी बलियो बन्न सक्छ एउटा पक्षमा नहटाएका साथीलाई अर्को पक्षमा लगाएर समायोजन गरेर कसरी कार्यशैलीलाई अगाडि बढाउन सकिन्छ कसरी उनीहरूलाई बढी उपयोग गर्न सकिन्छ त्यसका बारेमा त्यसको व्यवस्थापन गर्ने काम हो गुटको तर यहाँ तपाईँले भने जस्तो त्यो खालको परिस्थिति भएन कि भन्ने तपाईँहरूले त्यो खालको चिन्ताले प्रश्न तेर्स्याउनु भएको छ र त्यो परिस्थिति अलिकति देखिएको छैन यो राम्रो देखिँदा यसको सन्देश प्रभावकारी जान्थ्यो यो नराम्रो देखिने गरी एकात्मक ढङ्गले जानु हुँदैन भन्ने कुरा कार्यकर्ता र जनताका बिचमा उठेका कुरा हुन् त्यो कुरा हामीले स्वीकार्नु यसले अब के हुन्छ मैले त्यही खोजिरहेको छु यो क्रियाकलापले जुन खालको गतिबाट काम भयो यसले पार्टीलाई के गर्छ कतातिर लैजान्छ अहिले जुन खालको परिस्थिति निर्माण भएको छ पार्टीको आदरणीय केन्द्रीय सभापतिले सबैलाई समेटेर लानुपर्ने जुन परिस्थिति थियो त्यो परिस्थितिको मौकाको फाइदा उहाँले लिन सक्नु पर्थ्यो त्यो नगरेका कारणले पार्टीमा केही खालको अप्ठ्यारो अवश्य पनि सिर्जना होला
केही खालको जस सभापति लिन सक्नुहुन्थ्यो त्यो जसबाट उहाँ उम्किनु होला टाढा हुनु होला तर पार्टीको गतिविधिमा पार्टीको कार्यक्रममा पार्टीका हुने अरू विभिन्न खालका रचनात्मक कुरामा फेरि यसले खासै फरक पार्दैन त्यही नै हो अब अलिकति अब मूल प्रभावमा भइरहन्छ पार्टीका नियमित कार्यक्रमहरू चलिरहन्छन् त्यसभित्र असन्तुष्टिहरू पनि चलिरहन्छन् र यसको निर्णय निष्कर्ष महासमितिको सम्मेलन अथवा पार्टीको अधिवेशन यसको छाया देख्न पाइन्छ तर अहिले पार्टी एउटा आफ्नो प्रक्रियामा चलिरहन्छ अब अलिकति फरक प्रसङ्ग नेतृत्व गर्ने नेतृत्व वर्ग राज्यको नेतृत्व गर्ने वर्ग जुन ढङ्गबाट जुन गतिमा काम गरिरहेछन् जुन स्टाइलले तर काङ्ग्रेस मुख दर्शक भएर बसिरहेछ ठिकै प्रश्न गर्नुभयो अहिले राज्यको मूल संयन्त्र एउटा विकासको गोरेटोमा अगाडि बढ्नु पर्थ्यो हिजो हामीले 62-63 आन्दोलनबाट हामीलाई हेरौँ मुलुक एउटा द्वन्द्वको परिस्थितिमा थियो त्यो द्वन्द्वलाई कसरी व्यवस्थापन गर्ने भन्ने बारेमा नेपाली काङ्ग्रेस चिन्तित भयो आर्य नेता गिरिजाबाबुले माओवादी तत्कालीन माओवादीका नेता प्रचण्ड र नेपाली काङ्ग्रेसका आदरणीय सभापति गिरिजाबाबुको सहमतिमा मुलुकले एउटा निकास पायो द्वन्द्वबाट मुलुक शान्ति प्रक्रियातिर अगाडि बढ्यो त्यसपछि यो मुलुक शान्ति प्रक्रियामा अगाडि बढिसकेपछि मुलुकमा सदैवदेखि रहेको राजतन्त्रको पनि समाप्ति भयो र त्यसपछि मुलुकमा दुईपटक संविधान सभाको निर्वाचन जो 7 सालदेखि हामीले चाहिरहेको नेपाली काङ्ग्रेसले परिकल्पना गरेको जुन संविधान सभाको निर्वाचन थियो त्यो सम्पन्न भयो र नेपाली काङ्ग्रेसकै नेतृत्वमा आदरणीय नेता पार्टीका सभापति सुशील कोइराला प्रधानमन्त्री भएको बेलामा यो मुलुकमा हामीले नेपाली जनताले खोजेको नेपाली जनताले चाहेको संविधान दिन हामी सफल भयौँ त्यो बेलामा पनि धेरै खालका तनावहरू थिए त्यो बेलामा पनि धेरै खालका दबाबहरू थिए होलान् तर नेपाली काङ्ग्रेसले मुलुकको हितलाई सर्वोपरि मानेर यो मुलुकका लागि संविधान घोषणा गर्यो त्यो दिन अहिले पनि तपाईँले परिकल्पना गर्नुहोस् कति जटिल र कति अप्ठ्यारो परिस्थितिमा हामी थियौँ कहाँ कहाँका दबाबहरू थिए तर नेपाली काङ्ग्रेसले त्यसको व्यवस्थापन गर्न सफल भयो तर अहिले अब त्यसपछि नेपाली काङ्ग्रेसले त्यो निर्वाचन सम्पन्न गरिसकेपछि र संविधान निर्माण गरिसकेपछि नेपाली काङ्ग्रेसको नै नेतृत्वमा स्थानीय तहको निर्वाचन भयो प्रदेश सभाको निर्वाचन भयो प्रतिनिधि सभाको निर्वाचन भयो हामी एउटा चरणबाट पार गरेर आइसक्यौँ अब हामीसँग जनप्रतिनिधिहरू हुनुहुन्छ अब हामीसँग प्रदेशको निकाय छ अब हामीसँग केन्द्रको चाहिँ एउटा सिस्टम छ अब मुलुक फर्किएर राजनीतिक मुद्दामा अल्मलिनुपर्ने कुनै पनि कारण छैन अब मुलुक विकासको गन्तव्यतिर एउटा गोरेटो बनाएर अगाडि बढ्नु बाहेक अर्को कुनै विकल्प छैन कुनै बाहनाबाजी गर्ने अवस्था छैन त्यस कारणले अबको सरकारको दायित्व मुलुकलाई कसरी समृद्ध बनाउने मुलुकमा कसरी विकास गर्ने यो कुरातर्फ सरकार अगाडि बढ्नु पर्थ्यो तर सरकार चलाएको अनुभूति नगरेर सरकारमा बस्ने नेपाली काङ्ग्रेसलाई गाली गर्ने प्रतिपक्षी दललाई गाली गर्नेमा आफ्नो समय खर्च गरेको छ संसारमा जहाँ पनि प्रतिपक्षी दलले सरकारले गरेको कामलाई विरोध गर्ने सरकारले गरेका कमी कमजोरीलाई औल्याउने काम हुन्छ यहाँ त सरकारमा बस्ने प्रतिपक्षलाई गाली गरेर सरकार चलाउने जुन परम्परा बसेको छ यसले संविधान सभादेखि अहिलेको निर्वाचनसम्म आउँदाको उपलब्धिलाई मार्गदर्शन गर्ने काम गरेको छैन त्यसको विपरीत जाने काम सरकारले गरेको छ यो कुरा अहिले जनताका बिचमा यो कुरा सबैले बुझ्नुभएको छ यस फैलिएको छ र सरकार परिपक्व हुन सकेन सरकार उत्तरदायी हुन सकेन भन्ने खालको सन्देश सरकारले नै प्रवाह गरेको छ अब एउटा प्रसङ्ग खेलराजी यो मुलुकमा नाकाबन्दी लगाउने जहाँ नेपाली जनताले एउटा सिलिन्डर ग्यास खरिद गर्दा 5,000 किन्नुपर्ने बाध्यकारी अवस्था पुर्याउने व्यक्तिलाई यही मुलुकमा भित्र्याउँदाखेरि राज्यले सार्वजनिक बिदा दिने नागरिक अभिनन्दन दिने भन्ने खालका चर्चा उठिरहेछ यसले कस्तो सन्देश प्रवाह गर्ला हामी राजनीतिक दलहरू कहिले अतिवाद हुन्छौँ कहिले भावनामा बहिन्छौँ अतिवाद हुनु पनि ठिक होइन भावनामा बहनु पनि ठिक होइन दुई देशका बिचमा नेपालले भारतसँगको सम्बन्धका बारेमा
नेपालले चीन सम्मको सम्बन्धका बारेमा र अरू देशका सम्बन्धका बारेमा परराष्ट्र नीतिका बारेमा पहिला हामी आफू क्लियर हुन जरुरी छ। हिजो सत्तामा नबस्दा अतिवाद सिर्जना गरेर भारतीय पक्षसँग बोल्नु भनेको राष्ट्रघात गर्नु, भारतीय पक्षसँग हात मिलाउनु भनेको राष्ट्रघात गर्नु भन्ने खालको भ्रामक कुराहरू जुन बाहिर एउटा भित्र अर्को खालको विषय थियो ती कुराहरूलाई बढी सम्प्रेषण गरियो र जनतालाई भ्रम पारियो कि नेकपा एमाले नै यस्तो एउटा पार्टी हो जसले भारतको विरोध गर्नलाई नै आफूलाई उपस्थित गराएको छ, आफूलाई जन्माएको छ, आफूलाई अगाडि बढाएको छ भन्ने खालको भ्रम हिजो सिर्जना गरियो। तर आज बिस्तारै त्यो भ्रमको पोल खुल्दैछ र आज फेरि त्यो भ्रमलाई एकातिर थाँती राखेर नेकपा एमाले र यसको नेतृत्वमा बनेको सरकार भारतको सबैभन्दा बढी पिछेलग्गु हो र भारतको सबैभन्दा सेवा गर्न सक्ने पार्टी हो, सरकार हो भन्ने खालको प्रमाणीकरण गर्ने प्रक्रिया सुरु हुँदैछ। त्यसकारणले हामीले हिजो पनि अतिवाद कुरा उठाएनौँ, आज पनि हामीले अतिवाद कुरा उठाउँदै छैनौँ। आज मिडियामा आइरहेको छ कि 5 करोडसम्मको लगानी दूतावास मार्फत सिधै सम्बन्धित क्षेत्रमा हुन सक्ने गरी सरकारले अनुमति दिएको छ भनेर अहिले मिडियामा कुरा आइरहेको छ। यस्तो कुरामा तपाईँहरू किन बोल्नुहुन्न? खास मैले कुरा खोजिरहेको छु कि तपाईँहरू किन बोल्नुहुन्न? कतिपय कुरा को टुङ्गो नलाइकन बोल्दा अलि छिटो हुन्छ। हाम्रा विद्यार्थी सङ्गठनहरूले हिजो अस्ति मात्रै तेलमा भएको महँगीको बारेमा सडकमा रेली निकाल्न सुरु गर्नुभएको छ। यो अहिले 5 करोडको विषय पनि केही दिन एक दुई दिनभित्र आइरहेका विषय छन्। भारतीय प्रधानमन्त्री मोदीजीको भ्रमण पनि नेपालको भ्रमण हुँदैछ। आफूलाई अतिराष्ट्रवादी भन्न रुचाउने पार्टीको नेतृत्वले जनकपुरको चाबी भारतीय प्रधानमन्त्री मोदीजीलाई बुझाउँदैछ भन्ने चर्चा समाचारहरूमा आइरहेका छन् र कतिपय कुरा अनुभूति गर्ने कुरा हुन्छ। अनुभूतिपछि त्यसका प्रक्रियाहरू प्रतिक्रियाहरू त्यसमा गर्न मिल्ने विरोधका स्वरहरू हुन्छन्। हामी देखाउनका लागि विरोध गर्दैनौँ, हामी यथार्थमा विरोध गर्छौँ। कतिपय कुरा हिजो एमाले देखाउनका लागि विरोध गर्यो। हरेक दिन गिर्जाबाको पुतलाहरू जलाइन्थ्यो, अरुण तेस्रोका बारेमा हरेक दिन गिर्जाबाका पुतलाहरू जलाइन्थ्यो। अरुण तेस्रो हामीले विदेशी मुलुकलाई अन्य तेस्रो मुलुकलाई दिएर नेपाललाई हित हुने गरी अरुण तेस्रो लागू गर्न खोजेका थियौँ। तर हिजो एमाले अरुण तेस्रो मुलुकलाई दिनु हुँदैन भनेर बिन्ती पत्र चढायो र पछि एमालेकै पहलमा भारतलाई अरुण तेस्रो दिने प्रक्रिया सुरु भयो र अरुण तेस्रो जुन प्रक्रियाले भारतलाई बुझाइयो त्यसबाट एमाले पार्टी कहाँनिर छ भन्ने जनताका बिचमा छर्लङ्ग भइसकेको थियो। र आज पनि यो जुन प्रतिनिधिसभाको निर्वाचनमा प्रदेशसभाको निर्वाचनमा एमाले भारतलाई विरोध गर्ने एउटा विषय बनाएर यो चुनावलाई आफ्नो पकेटमा लिन सफल भयो र आज निर्वाचनपछि फेरि एमाले कहाँनिर रहेछ भारतको पक्षमा भन्ने कुरा अहिलेको भ्रमणले पुष्टि गरिरहेको छ। सुषमा स्वराजको भ्रमण होस्, त्यसपछि यहाँका सम्मान्य प्रधानमन्त्री केपी ओलीजीको भारत भ्रमण होस् वा अपोजिट भारतीय प्रधानमन्त्री मोदीजीको नेपाल भ्रमण होस् र त्यसभित्रका रुटिनहरू हेर्नुहोस् कि एमाले अति लम्पसार बादमा विश्वास गर्दै अगाडि बढेको छ, यो सरकार कतिसम्म झुक्न नमिल्ने त झुकाइतर्फ यो सरकार अगाडि बढेको छ। सायद अब एमालेकै कार्यकर्ताहरूलाई र सरकारमा बस्ने केही मन्त्रीलाई पनि अब यो झुकाइबाट लाज लाग्न थालेको कि भन्ने आभास आउन थालेको छ। यसका क्रिया प्रतिक्रियाहरू तपाईँले केही दिनभित्र देख्न पाउनु। यस्तो परिस्थिति मुलुकमा सृजना हुनु, जुन क्रिया अगाडि बढिरहेको छ, यस्तो अवस्था आउनमा दोषी काङ्ग्रेसलाई मान्ने कि नमान्ने? मैले कुरा जनताको बिचमा बोल्नुहोस्। मैले तपाईँलाई अघि सुरुमा भनेको थिएँ नेपालको परराष्ट्र नीतिका बारेमा, भारत र चिनसँगको सम्बन्धका बारेमा, अरू मुलुकको सम्बन्धका बारेमा एउटा राष्ट्रिय दृष्टिकोण हुनुपर्छ। सरकार फेरिँदा त्यो नीति फेरिने, एउटा पार्टीको सरकार जाँदा त्यो नीति रहने, अर्को पार्टीको सरकार जाँदा परराष्ट्र नीति फेरिने विधि गराउन हुँदैन। त्यसकारणले
मुलुकको परराष्ट्र नीतिका सम्बन्धमा धेरै खेलवाड गर्नु हुँदैन भन्ने मेरो दृष्टिकोण हो, हाम्रो दृष्टिकोण हो। त्यसकारणले कहीं कुनै कालखण्डमा केही कमी कमजोरी अथवा त्यस्तो देखिने भयो होला। तपाईले एउटा कुरा स्मरण गर्न सक्नुहुन्छ, संविधान घोषणा गर्ने बेलामा तत्कालीन प्रधानमन्त्री आदरणीय नेता सुशील कोइरालाजीलाई पनि भारत भ्रमणको निम्ति थियो, उहाँलाई संविधान घोषणा नगर्न पनि ठूलो दबाब थियो, तर नेपाली कांग्रेस चुकेन। नेपाली कांग्रेसले आफ्नो पार्टी भित्र आउने त्यसबाट उत्पन्न हुने विभिन्न परिस्थितिको सामना गर्न तयार भएर त्यो बेलामा ठूलो छाती देखाएर संविधान घोषणा गर्यो। अहिले पनि आदरणीय नेता शेरबहादुर प्रधानमन्त्री भएको बेलामा यो 5 करोड जुन भारतीय दूतावास मार्फत प्रत्यक्ष जाने जुन विषय थियो त्यसलाई नवीकरण गरिएन। अब तिनै विषय नेपाली कांग्रेसले नगर्दा सामान्य विषय हुन्छ, तिनै विषय नेपाली कांग्रेसले गरेको भए राष्ट्रघात हुन्थ्यो। अहिले भारतीय प्रधानमन्त्री मोदीजीको जुन भ्रमणको जुन एउटा लक्ष्य छ, जुन गोरेटो छ, जुन अभियान छ जनकपुरबाट सुरु हुने भनेर, त्यो नेपाली कांग्रेसले त्यो खालको परिस्थिति राजधानीबाट सुरु नभइकन जनकपुरबाट सुरु भएको छ, राजधानीलाई मिनिमाइज गरिएको छ, केन्द्रको देशको राजधानीलाई मिनिमाइज गरिएको छ र एउटा क्षेत्रलाई प्रायोरिटी दिएको छ। त्यो नेपाली कांग्रेसले गरेको भए यो ठुलो राष्ट्रघात हुन्थ्यो, यहाँ धेरै टायरहरू जल्थे, हरेक सहरहरू धुवै धुवाको सहर बन्थ्यो। तर नेपाली कांग्रेसले अत्यन्त गम्भीरताका साथ पर्खर हेर, अघि भने जस्तै पर्खर हेरेको परिस्थितिमा के हुँदैछ त मुलुकमा भन्ने कुरालाई हेरिरहेको छ र उपयुक्त समयमा नेपाली कांग्रेसले उपयुक्त प्रतिक्रिया दिन्छ। उत्ताउलो पाराले जनताका बिचमा भ्रम छार्ने पाराले नेपाली कांग्रेस जाँदैन। त्यसकारण नेपाली कांग्रेसले यी सबै परिस्थितिको मूल्याङ्कन गरेर त्यसको एउटा पछि जनताका बिचमा आफ्नो विषयहरू नेपाली कांग्रेसले राख्छ। जस्तो परिस्थिति त्यसकारणले अहिले भर्खरै जुन काम गर्न खोजिएको छ गर्नु अगाडि नै त्यसबाट अत्तालिएर धेरै प्रतिक्रिया गरिराख्ने पार्टी नेपाली कांग्रेस होइन। जुन काम गर्न खोजिएको छ त्यो विषयलाई नेपाली कांग्रेसले नजिकबाट हेरिराखेको छ, आफ्नो दृष्टिकोण पुर्याइराखेको छ, हामीले पनि पुर्याइरहेका छौँ, सामान्य कार्यकर्ताले पनि पुर्याइरहनु भएको छ, सबैले केन्द्रमा बस्ने नेताहरूले मात्र होइन सबैले को विश्लेषण गर्नुभएको छ र भावी दिनमा यथार्थमा भारतको कठपुतली भएर नाच्ने पार्टी र सरकार कुन हो र देशका लागि जिम्मेवार भएर आफ्नो देशको परिस्थितिलाई चाहिँ बुझेर बोल्ने पार्टी कुन हो, भावी दिनमा यो जनताका बिचमा प्रष्ट रूपमा आउँछ। यो कुरा त हामीले गर्नेछौँ, तर भोलिका दिनमा गर्ने कुरा तपाईँले अहिले किन गरिएन भनेर सोध्नुभएको छ, यी कुरा भोलि गर्ने कुरा हुन्। यो परिस्थिति जस्तै जस्तै खेलराजी ठिक छ, अहिलेको नेतृत्व गर्ने सरकार झुक्यो, लम्पसारवादी नीति लियो भन्ने यहाँको अभिव्यक्ति छ नि। जति पनि मुलुकमा प्रधानमन्त्री हुन्छन्, जति पनि मुलुकमा नेतृत्व गर्छन्, सबै पार्टी युवाको रूपमा भारततर्फ झुकेको देखिन्छ। नझुकिकन राज्य सत्ता चलाउन नसक्ने अवस्था भएर यसो भयो, अथवा त्यो प्रति बढी समर्पित भावले यसो भयो, यसले सङ्केत के दिन्छ, तपाईँ के देख्नुहुन्छ? मैले तपाईँलाई दुईवटा कुरा अघि पनि उदाहरण दिएँ। आदरणीय नेता सुशील कोइराला प्रधानमन्त्री हुँदा भारत भ्रमण जानु भएन, तर पनि उहाँले यो मुलुकका लागि संविधान घोषणा गर्नुभयो र आज मुलुकवासीले उहाँलाई संविधानको पिता भन्ने गरेका छन्। अहिले मुलुक गिरिजाबाबुले निर्माण गर्नुभएको गिरिजा पथमा मुलुक अगाडि छ। हिजो जुन शान्ति प्रक्रियाका लागि 12 बुँदी सम्झौता नेपाली काङ्ग्रेस र नेकपा माओवादीका बिचमा जुन सम्झौता भएको थियो त्यसको नेतृत्व आदरणीय नेता गिरिजाबाबुले गर्नुभएको थियो र त्यसमा द्वन्द्वमा रहेका माओवादीहरू पनि संसदीय प्रक्रियामा आउने सहमति भएको थियो। एमाले त त्यति बेला साँच्चै भन्ने नि यो प्रक्रियामा एमालेको कुनै रोल थिएन, दर्शक भएर कहिले गिरिजाबाबु के बोल्नुहुन्छ, कहिले प्रचण्ड के बोल्नुहुन्छ भनेर वेट एन्ड सीमा एमाले थियो। यो कुरा इतिहास पल्टाएर हेर्न म अनुरोध गर्न चाहन्छु। र अहिले जुन अहिले सरकार बनेको छ, जुन अहिले परिस्थिति निर्माण भएको छ, जुन अहिले हामी अगाडि बढिरहेका छौँ, यो गिरिजापथको बाटोमा मुलुक हिँडेको हो। त्यसमा सरकारमा हामी सहभागी हुने मत आएन होला, त्यसमा हामीले धेरै मत पाउन सकेनौँ होला, धेरै सिट जित्न सकेनौँ होला,
तर हाम्रो विचार गिरजाउको विचार मा यो सरकार अडेको छ टिकेको छ त्यो भन्दा फरक कुनै विधिमा सरकार टिकेको तपाईलाई लाग्छ भने त्यो कारण मलाई बताउनुस् त्यसकारणले 62-63 को आन्दोलनले निर्धारण गरेको मार्गदर्शनमा अहिले सम्म हामी अगाडि बढेका छौ मुलुक चलेको छ र यो परिवर्तन भएको छ त्यसकारणले यो परिवर्तनको सबै जस यो परिवर्तनको नेतृत्व र यहाँसम्म आउनुको दायित्व र यो पथ गिरजा पथ नै हो यसमा कुनै दुविधा छैन कसैले यसमा बहस गर्छ भने म जुनसुकै पार्टीको जुनसुकै व्यक्तिसँग पनि बहस गर्न तयार छु त्यसकारणले हामीले गिरजा पथमा अगाडि हिँड्दै गर्दा हाम्रो परराष्ट्र नीतिमा पनि ठिक दृष्टिकोण हुन जरुरी छ कि हामीले भारतसँग कुन खालको सम्बन्ध राख्ने अहिले हाम्रो जेसुकै भए पनि व्यापारको सम्बन्ध र अरु वैवाहिक सांस्कृतिक सम्बन्धहरु भारतसँगै बढी छन् हाम्रो मुलुकको भूबनोटले पनि अहिले हामीले चाहेर पनि चाइनासँग धेरै व्यवसायिक कामहरु र अरु सम्बन्धहरु कायम गर्न सक्ने परिस्थिति निर्माण छैन विस्तारै हामी अहिले कालीगण्डकी कोरिडोर विस्तारै हामीले अहिले रेलवेकै कुरा उठाछौं विस्तारै अरु विभिन्न खालका सडकका कुरा उठाएका छौं त्यसपछि चीनसम्मका व्यापारिक सम्बन्धहरु पनि हाम्रा सुधारिएर जालन एउटा देशलाई गाली गरिराख्नु एउटा देशलाई भनिराख्नु भन्दा आफ्ना आन्तरिक सम्बन्धहरू मिलाउनु हाम्रो दायित्व तर हामी कानेर चुक्यौँ भने हामीले आफ्नो आन्तरिक व्यवस्थापन गर्न सकेनौँ र अर्को देशलाई गाली गरेर यहाँका पार्टीलाई होच्याउने काम जुन परिस्थिति निर्माण गरेर हामीले गऱ्यौँ आज त्यसैको भूमिहरीमा गाली गर्ने पार्टीहरू त्यही चक्रव्यूहमा पर्दै हुनुहुन्छ जुन पार्टीले नेपाली काङ्ग्रेसलाई भारतसँग जोडेर धेरै गाली गर्नुभयो आज उहाँहरू नै सरकार चलाउँदै गर्दा भारतसँग नतमस्तक हुनुहुन्छ लम्पसारमा पर्नुभएको छ दलहरूले भनिरहेका छैनन् पार्टीका कार्यकर्ताले भनेका छैनन् साधारण जनताले चोक चोकमा बस्ने साधारण जनताले लाज मान्न थालिसकेका छन् हिजो एउटा के प्रश्न उठाएको थियो र आज के कुरा गरिरहेका छन् के व्यवहार गरिरहेका छन् त्यसबाट जनताहरू लज्जित भइसकेका छन् यो गर्ने पार्टीले सोच्नुपर्छ आफूलाई सुधार्नुपर्छ भन्ने मेरो कुरा हो जस्तै अब भारतीय प्रधानमन्त्री नेपालमा आउनु सार्वजनिक विधाको चर्चा हुनु पटनाबाट सिधै जनकपुर छिर्नु त्यहाँसँगै आउनु र यो मुलुकमा सार्वजनिक विधाकै कुरा गर्दाखेरि महत्त्वपूर्ण विषय दिनहरूलाई सार्वजनिक विधामा कटौती गर्नु नेपाली काङ्ग्रेस खासै नबोल्नु यी यावत कुराहरू अहिले पनि सडकमा उठिरहेछन् हाम्रो प्रवृत्ति के बनेको छ भने कुनै विषय बन्ने बित्तिकै दलहरू मात्रै बोल्नुपर्छ दलहरूले मात्रै प्रतिक्रिया दिनुपर्छ दलहरूले मात्रै विरोध गरिराख्नुपर्छ एउटा सरकारमा जाने दलका विरुद्ध सरकारमा नजाने दलले विरोध गरेको गरे गरेको गरे गर्नुपर्छ भन्ने प्रवृत्ति मुलुकमा स्थापित भएको छ र स्थापित गर्ने काम नेकपा एमाले गरेको हो अरू कसैले गरेको होइन हामीले कुन कुन मुद्दामा विरोध गर्ने कुन कुनमा नगर्ने त्यसलाई हाम्रो साझा विषय बनाएर पार्टीले पछि त्यसलाई प्रस्तुत गर्छ मैले भनिसकेको छु त्यति हतार गरेर एउटा विषय भर्खर सुरु भयो त्यसको एक घन्टापछि विरोधै गरिराख्नुपर्ने छैन सरकारले गर्ने कामको लक्ष्य कतातिर उन्मुख हुन्छ त्यसलाई नेपाली काङ्ग्रेसले नजिकबाट हेरेको छ मैले यो कुरा बारम्बार दोहोऱ्याउन चाहे र कुनै पनि राज्यको प्रमुख राष्ट्रपति अथवा प्रधानमन्त्री अर्को मुलुकको भ्रमण स्वाभाविक विषय हो यो यति अति रञ्जित र चर्चाको विषय होइन तर हाम्रो देशमा यो परिपाटी किन बस्यो भन्दाखेरि अरू बेला सरकारमा रहेको नेतृत्व त्यो भ्रमणमा जाँदाखेरि भ्रमण जानु अघि र पछि नारा जुलुस लाउने विरोध गर्ने परिपाटी सुरु गरियो त्यहाँ हुने निर्णयहरू कतिको उपयुक्त हुन् उपलब्धिमूलक हुन् राष्ट्रलाई कति हित गर्छ गर्दैन भन्ने विश्लेषण बुद्धिजीवी सर्कलबाट पनि भएन राजनीतिक दलको वृत्तबाट पनि भएन र त्यसलाई खालि आगो सल्काउने आगो बाल्ने र त्यसलाई चरम नेगेटिभ रूपले हेर्ने मात्रै काम गरियो र आज त्यो हेर्ने पार्टी सरकारमा पुगेको कारणले अरूले किन हेरेनन् भनेर हामी यस्ता थियौँ हामीले चरको विरोध गर्थ्यौँ हामी अतिवादी थियौँ नेपाली काङ्ग्रेस किन अतिवादी भएन नेपाली काङ्ग्रेस किन चर्को भएन सरकारमा बस्ने हिजो सरकार बाहिर रहँदा चर्को विरोध गर्ने आज सरकारमा बसेर पनि त्यो सरकार चलाउने होइन कि नेपाली काङ्ग्रेस किन चर्को विरोध गर्दैन नेपाली काङ्ग्रेस किन सडकमा आन्दोलन गर्दैन भनेर नेपाली काङ्ग्रेसलाई कोट्याउने काम भइरहेको छ सरकारमा बडो गजबको कुरा गर्नु यहाँले
जे परे पनि राजनीतिक पार्टी बोल्न पर्ने यो बाध्यकारी किन बनाइन्छ भनेर यहाँ भन्नुहुन्छ जति पनि यहाँ संघ संस्था संगठनहरू छन् नि ती संघ संस्था संगठनहरूलाई चाहिँ तपाईको राजनीतिक छत्र छाएको लेप कसले लगायो पार्टीले लगायो हैन अनि तपाईहरु नबोले को बोल्ने यसमा अलिक म फरक मतमा छु नारी समाज छ प्रबुद्ध वर्ग छ विभिन्न विषयान्तरका समितिहरू हुनुहुन्छ त्यसका विज्ञहरू हुनुहुन्छ मुलुक त्यसै त चलेको छैन नि सबै कुरालाई राजनीतिले नेतृत्व गर्दैन राजनीतिसँग आबद्ध हुनुहुन्छ होला तर फरक मतहरू हुन्छ हामी भित्र भएका विभिन्न वर्गीय संगठन विभिन्न संघ संस्थाहरूको पनि फरक मत हुन्छ पार्टीसँग धेरै कुरा उहाँहरूको नमिलिकन पनि उहाँहरूको आफ्ना दृष्टिकोण छुट्टै हुन्छन् र पार्टीमा बारम्बार उहाँहरूका विरोधका स्वरहरू हुन्छन् अरू दलमा पनि हुन्छ त्यस कारणले कुन विषय परराष्ट्र सम्बन्धीको विषय त्यो परराष्ट्रका विज्ञहरूले बोल्ने त्यहाँ पार्टीको छायाको कुरा भन्दा परराष्ट्र सम्बन्धी यो मुलुकलाई कुन कुन विषयले हित गर्छ भन्ने कुरा अरू बाहिरको राजनीतिज्ञले भन्दा परराष्ट्रविदले बढी जानेको हुन्छ त्यसको जानकारी उहाँलाई हुन्छ र के बोल्दा उपयुक्त हुन्छ के बोल्न जरुरी छ कूटनीतिक शैलीमा कति काम गर्दा उपयुक्त हुन्छ त्यो उहाँहरूको जानकारीमा रहेको हुन्छ अरू विभिन्न क्षेत्रको पनि त्यही खालको हुन्छ धार्मिक संस्थाहरूको पनि होला धार्मिक संस्थाहरूले मञ्चमा आसन ग्रहण गर्नुहुन्छ यज्ञहरू महायज्ञहरू गर्नुहुन्छ अन्यथा अर्थ नलागोस् अनि धार्मिक समस्या आयो भने त्यसमा दल बोलिदिने हो कि धार्मिक संस्था बोल्ने हो दल बोलिदिने भए धार्मिक संस्थाहरूको अर्थ के रह्यो अरू विज्ञहरूको सट्टा दलै बोलिदिनु पर्ने विज्ञहरूको के अर्थ रह्यो त्यस कारणले कतिपय कुरामा जुन विषय छ त्यो विषयका विज्ञहरू नै बोल्नु स्वाभाविक हुन्छ राम्रो हुन्छ दल पछाडि बसेर त्यसलाई सहयोग गर्दा राम्रो हुन्छ कतिपय कुरामा दल तटस्थ बस्दा पनि राम्रो हुन्छ त्यस कारणले यो अहिले जुन परराष्ट्र सम्बन्धी नेपालको जुन गति छ परराष्ट्र मन्त्रालय परराष्ट्र नीति परराष्ट्र सम्बन्धी आफ्नो देशको धारणा त्यो बलियो भएन भने हामी अन्तर्राष्ट्रिय क्षेत्रमा हाम्रो छवि कमजोर हुन्छ त्यस कारणले देशको छवि कमजोर हुने कुरामा कुनै दलको पनि कुनै दलमा नभएको कुनै व्यक्तिको पनि त्यसमा समर्थन हुँदैन त्यस कारणले यो साझा विषय हुनुपर्छ राष्ट्रको बारेमा एउटै शैली हुनुपर्छ भनेर मैले अघि नै विषय उठाएको हो यहाँ त फरक सरकार फरक परराष्ट्र नीति फरक त्यही सरकारभित्रको पार्टीको पनि फरक व्यक्ति फरक परराष्ट्र नीति यो कति दिनसम्म चल्छ यो त अब हिजोको जस्तो परिस्थिति रहेन नि अर्को दललाई गाली गरेर चलाउने अब हामीले गाली गर्ने को छ हिजो पो राजालाई गाली गर्छ अब कसलाई गाली गर्ने हिजो पो संविधान बनेन भनेर हामीसँग अधिकार छैन भन्थ्यौँ आज संविधानले प्रदत्त अधिकार दिएको छ हिजो पो बहुमतको सरकार भएन कति बेला के बोल्दा सरकार गिर्ला भन्थ्यौँ अहिले बहुमतको सरकार छ योभन्दा के हुन्छ मुलुकमा संविधान छ सबै निकायहरू छन् बहुमतको सरकार छ अब के विभिन्न विषयहरू बलियो बनाउने परराष्ट्र नीति बलियो बनाउने विकासको गतिलाई राम्ररी अगाडि कसरी बढाउने भन्ने बारेमा पहलकदमी गर्ने सबै दलसँग सहयोग लिने हो कि अब फर्किएर सरकारमा बस्ने प्रतिपक्षी दलको भूमिका निर्वाह गर्ने हो सरकारमा बस्नेले सरकारको भूमिका निर्वाह गर्नु पर्यो प्रतिपक्षमा बस्नेले सही प्रतिपक्षको उत्ताउलो प्रतिपक्षको होइन सही प्रतिपक्षको भूमिका प्रतिपक्षमा बस्नेले निर्वाह गर्नु पर्यो र सबै गम्भीर बन्यो भने मुलुक अगाडि बढ्छ सबै गम्भीर बनेनौँ र एकअर्कालाई दोषारोपण गर्नेतिर मात्रै गयौँ र हिजोको परिवृत्ति सुधारेनौँ भने अब हामीले औँला देखाउने ठाउँ छैन औँला हामीतिर फर्किन्छन् दलतिरै फर्किन्छन् त्यस कारणले हिजो जस्तो कुनै माथिल्लो निकाय भन्ने पनि छैन हिजो जस्तो अर्कालाई देखाउने उपाय पनि छैन त्यस कारणले सरकारमा हुने दल त्यसमा नेतृत्व गर्ने व्यक्तिहरूले अब सुझबुझका साथ कहाँ कहाँ के गर्दा उपयुक्त हुन्छ र राष्ट्रलाई हित हुन्छ त्यसका बारेमा सोचेर काम गर्नुपर्छ एउटा खालि क्षणिक आफ्नो नाफाघाटा जोडेर क्षणिक आफूलाई हुने उपलब्धि जोडेर सरकार चलाउन त्यति राम्रो हुँदैन यसले कालान्तरमा मुलुकलाई ठुलो नोक्सानी हुन्छ त्यस कारणले मुलुक अहिले पनि यो केटाकेटीपनमा मुलुक अगाडि बढेको छ र अरू देशका सरकारका अगाडि अरू देशका सरकार प्रमुखका अगाडि हाम्रो मुलुकको प्रधानमन्त्री लाचार नदेखिनुहोस् कमजोर नदेखिनुहोस् हाम्रो कामना यही छ
र त्यसका लागि उहाँलाई बलियो बनाउने काममा नेपाली कांग्रेस पनि उहाँको साथमा छ त्यसकारणले उहाँले यो भावना बुझ्नु पर्यो उहाँले त्यो बुझेर अरु देशसँग को सम्बन्ध स्थापित गर्नेमा आफूलाई अगाडि बढाउनु पर्यो जस्तै खेलराज जी तपाईं स्थानीय तहमा पनि चुनावी मैदानमा हुनुहुन्थ्यो झिनो मतले चुनाव हार्नु प्रत्येक गल्ली मा यहाँ जनताको बीचमा पुग्नु जुन अपेक्षा जनताले गरेका थिए जनप्रतिनिधिबाट त्यो प्राप्ति गर्न सकेन किन राजनीति गर्ने व्यक्तिहरुमा यस्तो खालको अवस्था यस्तो खालको आचरण हावी हुन्छ तपाई के देख्नुहुन्छ कारण के हो यो अब यो विषय असार 14 गते स्थानीय तहको निर्वाचन भएको एक वर्ष पुग्छ धेरै महिना बितिसक्यो अब यो विषय मैले एक वर्ष पुगेपछि सबै मिडियाका साथीहरू र अरु राजनीतिक दलका साथीहरूलाई पनि राखेर आफ्नो दृष्टिकोण राख्छु भन्ने थियो मेरो भावना थियो आज तपाईले अलिकति कोट्याइदिएपछि नबोलिकन फर्किँदा यो पनि नराम्रो होला मेरो मूल मुद्दा सुकुम्बासी र अव्यवस्थित क्षेत्रमा पहिला पूर्जा वितरण गर्नुपर्छ उनीहरूलाई बारम्बार देखाएर राजनीति गर्न हुँदैन भन्ने त्यतिबेला मेरो मूल मुद्दा थियो त्यसका बारेमा मेरो ठोस नीति र दृष्टिकोण पनि थियो मलाई लाग्दछ स्थानीय निकायको विधिबाट अहिलेसम्म मैले त्यसमा धेरै गति लिने काम गरिसक्थे होला त्यसको बारेमा मेरो डाटा र दृष्टिकोण थियो अहिले बुटवलमा धेरै योजनाहरू फिर्ता हुने क्रममा छन् निर्वाचित जनप्रतिनिधिले भएका योजनालाई स्थापित गर्ने र थप योजना ल्याउने काम हो अहिले बुटवलका जनप्रतिनिधिले भएका योजना फर्काउने धान्न नसकेर चलाउन नसकेर त्यसलाई व्यवस्थापन गर्न नसकेर फर्किने क्रममा छन् र नयाँ योजना आउने कुनै पनि काम भएको छैन साँच्चीकै भन्ने भने बुटवलमा हिजो जनप्रतिनिधि नहुँदा जुन अवस्था थियो त्योभन्दा गम्भीर अवस्था अहिले सिर्जना भएको छ मानिसहरूले आफ्नो दुखेसो कहाँ गएर सुनाउने आफूलाई परेको समस्या कहाँ गएर पोख्ने हो त्यो समस्या भएको छ एउटा पार्टीको पार्टीभित्र पनि एउटा गुटको मात्रै काम हेर्ने प्रचलन बढेर गएको छ त्यही पार्टीका साथीहरू पनि धेरै सन्तुष्ट हुनुहुन्न अनुहार हेरेर काम गर्ने प्रवृत्ति बढेर गएको छ र जनताले चाहेका कुनै पनि काम कुनै पनि योजना यो एक वर्षको कालखण्डमा जनताले आएको जनप्रतिनिधिले यो काम गर्यो भनेर उहाँहरूले भन्न सक्ने गरी कुनै पनि काम भएको छैन अब यसलाई के भनौँ निर्वाचित निकाय नहुँदा एउटा विडम्बना थियो निर्वाचित निकाय आइसकेपछि थप विडम्बना हुनु दुर्भाग्यको कुरा हो थपियो त्यस कारणले बुटवलका हकमा कुरा गर्दा भर्खर निर्माण भएका वरिपरिका नगरपालिकाले आफूलाई देखाउने गरी आफू देखिने गरी केही कामहरू ल्याइसक्नु भएको छ तर बुटवलका हकमा नगरपालिका उपमहानगरपालिका जनताको गार्जियन बन्न सकेन आफूलाई जनताको गार्जियन निर्वाचित निकायले नस्वीकारेपछि त्यसको अनुभूति आफूलाई नगरेपछि अब जनता कहाँ जाने यो विषम परिस्थिति निर्माण भएको छ एकदमै अन्त्यमा छौँ वास्तवमा नेपाली कङ्ग्रेसभित्रको गुट अहिलेको सरकारको गतिविधि र स्थानीय तहसम्म रहेर हामी कुराकानी गऱ्यौँ अन्त्यमा निचोडमा तपाईँ बुद्ध टेलिभिजन मार्फत के भन्न चाहनुहुन्छ हामीले लोकतान्त्रिक विधिलाई अवलम्बन गरेका छौँ यो लोकतान्त्रिक विधिभित्र चित्त नबुझे पनि तिनै पार्टी ती नेताहरूलाई सुधारेर लाने हो कमी कमजोरी छन् भने त्यसलाई व्यवस्थापन गर्ने हो जनताले आफ्नो तहबाट आवाज उठाउन जरुरी छ नबोलिकन नकराइकन आफ्नो घरको खाना पनि खान पाइँदैन त्यस कारणले जनताले पनि आवाज उठाउन जरुरी छ दलभित्र पनि राजनीति दलभित्र पनि अब धमिलो पानीमा माछा मारेर आफ्नो जीवन चलाउनेहरूको राजनीति समाप्त हुन्छ यो एउटा कालखण्ड यस्तो आउँछ जो निरन्तर जनताका लागि गरेका राज्यको लागि ठिक काम गरेका मान्छेहरू अगाडि बढ्ने र जसले एउटा अवधिमा एउटा रूप धारण गर्ने अर्को अवधिमा अर्को रूप धारण गर्ने जुन परिपाटीका मान्छेहरू छन् जुन दलहरू छन् तिनलाई जनताले बिस्तारै पर्गेल्दै लानेछन् र यो व्यवस्थाको
जुन चुरो यो निर्वाचन हो र निर्वाचनको प्रक्रिया भर्खर हामीले सम्पन्न गरेका छौँ म यो कार्यक्रम मार्फत सबै दाजुभाइ दिदीबहिनीहरूप्रति आभार र धन्यवाद पनि प्रकट गर्न चाहन्छु कि बुटोल र यस क्षेत्रमा धेरै ठुलो उपस्थितिमा सबै निर्वाचनमा तपाईँहरूले भाग लिनुभयो तपाईँहरूले आफ्नो उपस्थिति देखाउनुभयो र जुन दललाई जे दिनुपर्ने थियो त्यो तपाईँले दिनुभयो र हामीले पनि कतिपय कुरा अब यो यो विषयमा सचिनुपर्छ सुधार्नुपर्छ भन्ने अनुभूति गऱ्यौँ अरू दलले पनि समय आएपछि गर्लान् यही नै हो जनता नै भगवान् हुन् जनता नै यो चाहिँ लोकतान्त्रिक विधिका निर्णयकर्ता हुन् त्यस कारणले हामी जनताको मतको कदर गर्छौँ विश्वास गर्छौँ र नेपाली काङ्ग्रेस के भन्न चाहन्छ भने एउटा परिस्थितिमा एउटा समय अवधिमा एउटा निर्णय आए पनि अर्को समय अवधिमा हामीले आफूलाई पनि थप परिमार्जन गरेर थप व्यवस्थापन गरेर जनताले हामीलाई योभन्दा बढी पत्याउने यो देशको शासन सत्तामा पुग्ने यो देशको सबै ठाउँमा सेवा गर्ने मौका अवश्य जनताले अवश्य दिनुहुन्छ भन्ने कुरामा हामी विश्वस्त छौँ महत्त्वपूर्ण समय दिनुभयो यहाँलाई विशेष यहाँलाई पनि धेरै धन्यवाद र यो बुद्ध टेलिभिजन हेर्नुभएका सबै जनतालाई पनि आदरणीय दर्शक महानुभाव यो देशको समसामयिक विषय र नेपाली कङ्ग्रेसको अवस्था र स्थानीय तहले गरिरहेका गतिविधि यी विविध सन्दर्भमा आज हामीले कुराकानी गऱ्यौँ नेपाली कङ्ग्रेस बुटवल उपमहानगरपालिकाका सभापति युवा नेता खेलराज पाण्डेसँग उहाँसँग यो कुराकानीसँगै यो कार्यक्रमबाट म पनि आज चाहन्छु नमस्कार